ठाउँमा होला यस्तै किसिमको, तर योभन्दा अलिकति सानो एउटा सामुदायिक भवनको उद्घाटन गरे है। अनि त्यो भवनलाई हामीले स्वर्गीय डाक्टर इन्द्रबहादुर राईज्यूको नाममा समर्पित त्यो भवन हामीले त्यहाँका बासिन्दाहरूलाई डेडिकेट गऱ्यौँ। र आज मलाई एउटा खट्केको कुरो हुन त यो अब सडन्ली बनायो यो कार्यक्रम, धेरै अघि नै मलाई मुख्य कार्यपालज्यूले यो भवन तपाईँले नै गर, यसको इनागुरेसन गराएर डिपार्टमेन्टल्ली पनि यसलाई ह्यान्डओभर गरिदिनुहोस् है भनेर भन्नुभएको थियो। तर त्यसमा त्यो कार्यक्रम हामी एकदमै बिजी थियौँ। मैले त्यति बेला भाइहरूलाई अलिकति सल्लाह पनि ठिकसँग दिनु सकिनँ। र मलाई आज खड्केको कुरो नि यो, मैले तपाईँहरूलाई भनिरहन्थेँ 14 नम्बर वार्ड, आजकल चाहिँ वार्डको नामबाट हुन्छ, अघि अघि तुङसुङ भनिन्थ्यो है। धेरै वर्ष अघिदेखि नै हामी पनि यहाँ माथि रकबिलमा बासिन्दा हौ। यो जग्गामा धेरै धेरै हाम्रा प्रतिभाशाली व्यक्तिहरूले बास गरेको जग्गा हो। र मलाई आज याद आयो यो भवन पनि हामीले कसै एउटा व्यक्तित्वको नाममा राख्नु पाएको भए असल हुन्थ्यो होला भन्ने नि। अब यहाँ यसो सोच्दाखेरि अब डाक्टर मणिकुमार छेत्री, उहाँ पनि सायद यही नै उहाँको जन्म भएको हो कि जस्तो लाग्छ मलाई। अनि अर्को एउटा व्यक्तित्व हुनुहुन्छ, हुनुहुन्थ्यो डाक्टर मणिकुमार छेत्री त अहिले पनि जीवित हुनुहुन्छ, तर हाम्रो चिया बगानको सङ्घर्षको इतिहासमा धेरै वर्षसम्म उहाँले चिया श्रमिकहरूको लागि सङ्घर्ष गर्नुभएको थियो। अनि 1955 सालको मार्केट सोपमा जुन किसिमको एउटा गोलीकाण्ड हुँदाखेरि उहाँ पनि एउटा प्रमुख नेतृत्वको रूपमा खडा भएको थियो, स्वर्गीय मदन थापा है, मदन कुमार थापा। तपाईँहरू धेरैलाई सायद याद छैन होला उहाँको वासस्थान यहाँ भन्दाखेरि अलिकति मात्रै माथि। अब यो मेरो अलिकति तपाईँहरूलाई सुझाउ, जुन हामीले अहिले एउटा कमिटी बनायौँ, हुन त म आज यहाँ हेर्नुहोस् राजनैतिक एउटा व्यक्तिको रूपमा आएको छुइनँ, मलाई महासचिव भनेर तपाईँहरूले सम्बोधन नगरे राम्रो हुने थियो। म आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको प्रमुख कार्यपालको एउटा सल्लाहकारको रूपमा मात्रै यहाँ आएको थिएँ। त्यसमा पनि अघि अब सङ्गठनको नाम भनिदिँदाखेरि उद्घोषकज्यूले अलिकति त्यहाँ बारम्बार गल्ती गर्नुभयो, प्रजातान्त्रिक मोर्चा हो यो, प्रजातन्त्र होइन है। त्यसले गर्दा यो तपाईँहरूले फेरि पनि यो याद गरिदिनुहोस्, कुनै पनि पार्टीको नाम अथवा त्यो सङ्गठनलाई सम्बोधन गर्दाखेरि त्यसको नाम चाहिँ प्रपरली राखिदिनुहोस्, यसलाई अन्यथा नलिदिनुहोस्। र अब धेरै कुरो राख्ने समय छैन, म फेरि अर्को एउटा कार्यक्रममा जाँदैछु। र एउटा सामुदायिक यो कम्युनिटी हल, सामुदायिक भवन बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान हुँदाखेरि हाम्रा अहिलेको प्रमुख कार्यपालज्यूको इनिसिएटिभमा यो सुरु भएको रहेछ। धेरै अगाडि पनि सुनेको मैले यहाँनिर, यो अगाडि पनि यहाँनिर यो कम्युनिटी हल बनाउने कुरा निक्लिँदाखेरि स्कुलमा चाहिँ बनाउनु हुँदैन भन्ने एउटा विवाद पनि उठेको थियो, तर जे होस् आज श्री अनित थापाज्यूको प्रयासमा भनौँ र एउटा तपाईँहरूलाई एउटा राम्रो यो हल कन्स्ट्रक्सन पनि राम्रो भएको छ। अब यसमा अझै अपुग केही होला त्यो तपाईँहरूले हामीलाई राख्नुहोस् है। हुन त अघि यहाँ चुनावको कुरा पनि राखिहाले हाम्रो भाइ अन्तोषले, त्यो हुन्छ चुनावमा हार जित हुन्छ है, त्यसमा हामीलाई कुनै दुखेसो छैन। तर सामुदायिक भवन भनेपछि यहाँ एउटा राजनीतिको कुरा हुँदैन, यहाँ सबै कुनै राजनीतिक छुवाछुत हुनु भएन, जाति धर्म र लिङ्गको त झन् आजकल कुरा पनि उठाउनु हुँदैन। तर यो एउटा सामुदायिक भवन यत्रो खर्चमा, सरकारी खर्चमा, सरकारी लगानीमा बनाएर दिएपछि अब यसलाई फेरि तपाईँहरूले सित्तैमा पाएको भनेर यसको अब सदुपयोग, दुरुपयोग त हुनु नै भएन, तर सदुपयोग
र यसको मर्मती समय समयमा हुनुपर्छ भनेर चाहिँ मैले अस्ति नै सल्लाह लिएर भाइहरूलाई यो कमिटी चाहिँ जसलाई पनि हामीले यो हस्तान्तरण गर्छौँ सो त्यो चाहिँ त्यो कमिटी चाहिँ एकदमै राम्रो हुनुपर्छ भनेर मलाई खुसी लाग्यो आज तपाईँहरू धेरै धेरै राम्रो अब तपाईँहरूको नाम समितिमा आएर मलाई खुसी लाग्यो र मलाई आशा पनि लाग्छ म आशा पनि गर्छु यो हललाई तपाईँहरूले ठिकसितले प्रयोग गर्नुहुन्छ समय समयमा मर्मती अब यसलाई हामीले सोच्नुहोस् न अब किन चाहिँ बजार बिचमा है दार्जिलिङ जस्तो ठुलो सहरमा हामीलाई आज कम्युनिटी हलको पनि आवश्यक पर्दैछ अब त्यसलाई एउटा दृष्टिकोणले हेर्नु हो भने यति ठुलो सहरमा हामीसित सबै चिजको सुविधा हुँदै हुँदै पनि हामीलाई गाउँमा वार्डहरूतिर आजभोलि कम्युनिटी हलको माग हुन्छ किनभने समय बद्लिएर गएको छ हामी देख्छौँ बिहेबारी हुँदाखेरि मरौ परौ हुँदाखेरि जसले जसकोमा सामर्थ्य छ जसले अफोर्ड गर्न सक्छ उनीहरूले ठुलो ठुलो क्लबको हलतिर होटेलतिर गर्छन् तर सबैजना आर्थिक रूपमा सम्पन्न हुँदैन उनीहरूलाई हेरेर नै हामीले यो कम्युनिटी हलको एउटा आजभोलि चाहिँ यो चलन सुरु भएको नत्र आजभन्दा 40 वर्ष अगाडि 30 वर्ष अगाडि गाउँपछि कम्युनिटी हल बनाउने चलन थिएन तर जे होस् आज हामीले यो कम्युनिटी हल तपाईँहरूप्रति समर्पित गर्दैछौँ डेडिकेट गर्दैछौँ र आशा लाग्छ आशा गर्छु है तपाईँहरूले यसलाई चलाउँदाखेरि एउटा नोमिनल तपाईँहरूले फिस पनि अथवा यसको फेयर पनि उठाउनु सक्नुहुन्छ जुन चाहिँ तपाईँहरूले एउटा फन्ड बनाइहेरिकन यही हललाई देखरेख गर्ने अथवा मर्मती गर्ने एउटा फन्ड रूपमा पनि गर्नु सक्नुहुन्छ भन्ने मेरो एउटा सुझाउ त्यो अब तपाईँ समिति कमिटीले नै त्यसलाई निर्णय लिइदिनुहोस् है र आज यो सम्पूर्ण क्षेत्रीय क्षेत्रका वरिपरिका बासिन्दाहरूलाई म मेरो अब मुख्य कार्यपालको पक्षबाट अनि सम्पूर्ण जिटिएको तर्फबाट तपाईँहरूलाई बधाई अनि शुभकामना दिँदै मेरो दुई शब्द नै दिनुहोस् धन्यवाद सामुदायिक भवन है हाम्रो अहिलेको मुख्य कार्यपाल श्री अनित थापाज्यू जति बेला बोर्ड अफ एडमिनिस्ट्रेसनको चेयरम्यान हुनुहुन्थ्यो त्यो समयमा उहाँको इनिसिएटिभमा यो भवन निर्माणको काम सुरु भयो अनि यो अस्ति चुनाउ आउनुभन्दा अघि नै यो कम्प्लिट भएको थियो तर चुनाउको समयमा चाहिँ यसलाई उद्घाटन नगरेर हामीले आज एउटा समय निकालिहेरिकन यसको विधिवत एउटा उद्घाटन गर्नुको लागि यहाँ भेला भएको 6 समाजको हाम्रा यहाँका विशिष्ट व्यक्तित्वहरूलाई लिएर एउटा हामीले कमिटी बनाइहेरिकन यो कम्युनिटी हल चाहिँ अब उसो उहाँहरूको देखरेखमा राम्रोसितले यसको अब गुड युज होस् सदुपयोग होस् र यसलाई राम्रो मेन्टेनेन्स पनि दिएर यसको यो हलको देखरेख होस् भनेर हामीले एउटा कमिटी पनि बनाइहेरिकन आज यसको उद्घाटन यो डिपार्टमेन्टबाट नै के अरे उद्घाटन गरिदिएको हाम्रो यहाँ इन्जिनियर साहब पनि आउनुभएको थियो है उहाँले ह्यान्डओभर गर्नुहुन्छ अब यो लगानी त कति थियो होला मैले त्यो राम्रोसित सोधिनँ पनि धेरै अगाडि नै उहाँहरूले सुरु गरेको है अहिले कम्प्लिट भएर उद्घाटन चाहिँ मैले गरेको अहिले यहाँ हाम्रो सुप्रिन खवास होला सुप्रिन यो कति टोटल अमाउन्ट कति यसको 24 लाख्सको तर राम्रो बनाएको छ ठुलो छ क्वालिटी अफ कन्स्ट्रक्सन तपाईँहरूले हेर्नुहोस् राम्रो बनाएको छ यो हल जेसुको होस् मेरो एउटा लेमेनले यसो हेर्दाखेरि राम्रो फराकिलो जग्गा पनि राम्रो पाएको छ तर अब यसलाई राम्रोसितले मेन्टेन गर्नु पऱ्यो नि मैले त्यही उहाँहरूलाई भने अब यो सरकारले बनाइदिएको भनेर एउटा फ्रीमा पायौँ भन्ने पर्ले होइन यसलाई आफ्नो एउटा के अरे समाजको एउटा सम्पत्ति सम्झेर चाहिँ राम्रो देखरेख गऱ्यो भने यो धेरै काममा आउँछ किनभने आजभोलि त्यस्तै परिचालना भएछ आजकल त्यस्तो किसिमको एउटा संस्कार निक्ल्यो हो होटेलतिर क्लबतिर पिए मरौहरू गर्ने तर अब यहाँ कतिजनाले एफोर्ड गर्नु सक्दैन उहाँहरूलाई चाहिँ अब यो ठुलो एउटा मजाको राम्रो हल निर्माण भएको छ त्यसले गर्दाखेरि उहाँहरूलाई हामी एकदम बधाई पनि दिन्छौँ अनि शुभकामना पनि दिन्छौँ समस्या बाटोमा लिएर
बाटो को चाहिँ अब मैले अहिले भनिन किनभने त्यो हामी आज यो उद्घाटनको लागि मात्र आएको बाटो चाहिँ अब अस्ति हामीले नै भाषा दिवस समारोहको सभामा यो बाटोलाई इन्द्रबहादुर स्वर्गीय इन्द्रबहादुर राईको नाममा राख्नुपर्छ भन्ने सल्लाह दिने त हामी नै थियौँ तर अब यो जुरिस्डिक्सन म्युनिसिपालिटीको परेको हुनाले मैले म्युनिसिपालिटीको साथीहरूलाई भनेको थिएँ उहाँहरूले एउटा प्रस्ताव ग्रहण गरेर यो बाटोको नामाङ्करण गर्नुपर्छ भनेको थिएँ नामाङ्करण त भयो तर अब यो बाटोको मर्मती चाहिँ म्युनिसिपालिटी एरियाभित्र परेकोले गर्दाखेरि दार्जिलिङ नगरपालिकाले गर्नुपर्छ अब हेरौँ त्यसमा पनि हामी एफोर्ट लगाउँछौँ म सुदर्शन घिमिराज आज जुन यो लोअर तुङसुङ कमिटी हल एउटा उद्घाटन समारोह यहाँ थियो है र यसको हाम्रो प्रमुख अतिथि हाम्रो अमर लामा सर जो अहिले गोर्खाल्यान्ड क्षेत्र प्रशासनका चिफ एडभाइजर टु चिफ एक्जिक्युटिभ हुनुहुन्छ है उहाँको उपस्थितिमा आज यो हल उद्घाटन गरियो है र म मेरो साइडमा यहाँ हुनुहुन्छ हाम्रो दाजन गुरुङज्यू है उहाँ यो 14 नम्बर वार्डको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भाइस प्रेसिडेन्ट हुनुहुन्छ है र यहाँ हुनुहुन्छ हाम्रो सन्तोष थामीज्यू है उहाँ आज नवगठित यो स्कुलको यो हलको कमिटीको उहाँ सहसचिव हुनुहुन्छ है र विशेष गरेर आज जुन यो समारोह भएको थियो है यो हल एउटा तुङसुङको लागि एउटा यो एउटा धरोहर भएर गएको छ है र यो हल दिलाइदिनुमा हाम्रो जिटिएका प्रमुख कार्यपाल हाम्रो अनि थापाज्यूको यसमा ठुलो सहयोग हाम्रो हामी तुङसुङवासीपट्टि छ है र उहाँलाई हामी तुङसुङको तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ है र आउने दिनहरूमा अझै यो हलमा धेरैवटा कुराहरू भर्नुपर्नेछ है केवल अहिले त यो हल एउटा खालि यो घर मात्रै छ आज यो सरसमान भर्नुपर्ने धेरै कार्यहरू छ र आज एउटा कमिटी गठन भएको छ है यो कमिटीले कस्तो प्रकारले काम गर्छ के प्रकारले काम गर्छ है आउने दिनहरूमा उहाँलाई पनि हामी यो कमिटीलाई पनि हामी शुभेच्छा एवं शुभकामना दिन चाहन्छौँ है र यति भन्दै है हामी हजुरहरू बिदा लिन चाहन्छौँ धन्यवाद।